बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना खण्डमा पहिरोले सडक छेदविछेद भएको छ। अविरल वर्षासँगै आएको बाढी र पहिरोले अन्नपूर्ण गाउँपालिकाको नर्स्याङ पुलदेखि दानासम्म करिब 55 बढी ठाउँमा सडक अवरुद्ध भएको छ। ठाउँ ठाउँमा खसेको पहिरोले सडकमा ठुलो क्षति भएको बेनी जोमसोम कोरला सडक आयोजनाका सुपरभाइजर इन्द्रसिंह शेर जानकारी दिनुभयो। यस सडक आयोजना अन्तर्गत अहिले बेनीदेखि नाच्याङ पुलसम्म र दानादेखि जोमसोम खण्डको सडक मात्रै सुचारु रहेको छ। सडक अवरुद्ध भएपछि खासादेखि नाच्याङ पुलसम्म नै सर्वसाधारण र पर्यटकहरूले पैदल हिँडेर आवत जावत गर्नु परेको छ। विदेशी पर्यटक र तीर्थयात्रीहरूले हिलोमा जोखिम मोलेर यात्रा गर्दा कष्टकर भएको छ। मार्फा खोला ठुन्यो, मार्फा खोला ठुनेपछि फेरि अब यो के अरे कागमिन पनि सब बगायो। आउँदाखेरि यहाँ झन् सबै यो दानाको यो एरिया त झन् सेट बिसेट भइरहेछ, एकदम पानी बगिरहेछ। जति बनायो त्यति चाहिँ गइरहेछ। हामी चाहिँ गाडी चाहिँ पारिराखेर आज घर जान 15-16 दिनको दिन म घर हिँडिरहेको छु। अब पैदल हो, अब पुगिन्छ पुगिनँ त्यो पनि थाहा छैन। यहाँका उसले पनि त्यस्तै गर्ने, अब खन्न हुन्छ खन्ने, टावरको कमजोरी, एउटा गाउँमा जाने मोटर बाटोको कमजोरी, अनि त्यो कारणले गर्दा एकदमै क्षति भएको छ यहाँ। पहिलो त उहाँ काप्रै भ्युदेखि यहाँ तल दाना र तात्मक सिमाना पनि गर्नै नसक्ने पर्यटन पेस गएर हेर्नुहोस्। यहाँ देख्नुभयो यो खाम भित्तामा छ, यसलाई खाम भित्तामा अब कसरी खन्ने हेर्नुहोस्। तपाईँले देख्नु भएको छ कसरी यो उनीहरूले तलबाट कालीफुल तानेको छ, माथिबाट पेलेको पेले छ। अब बेनी जोजुमले दिनदिनै खन्या खन्या छ, तेलको यति सर्टेज छ, तेल तेलै लिनु सकेन।